समस्या अब खुट्टामा घाउ लागिराखेको छ, हातमा चाहिँ अपरेसन गरेर अब चाहिँ उपचार गरेर त्यो त बल्झिने हो, झन् अर्को घाउ बल्झिने कुरा मात्र हो, समाधान हुने कुरा त होइन। त्यो समस्या एकतिर छ, उहाँहरू समाधान अर्कोतिर खोजिराख्नु भएको छ। यो केवल आफ्नो असक्षमता र आफ्नो कमजोरीलाई छोप्ने पर्दा बाहेक अर्को केही पनि होइन। यो सबै कारणले गर्दा अहिले हामीले अब यो मुलुकको सर्वोत्तम हितको निम्ति जनताले सङ्घर्ष गरेर प्राप्त गरेका अधिकारहरूको रक्षा, त्यसको कार्यान्वयन र त्यसलाई समय सापेक्ष अझ परिष्कृत र थप प्रगतिशील ढङ्गले त्यसलाई समृद्ध गर्दै लैजानुपर्ने आजको आवश्यकता हो भन्ने हामीले निचोडमा पुग्यौँ। र यही आधारमा अहिले उपलब्धिहरूको रक्षा गर्ने, यो संविधानको कार्यान्वयन गर्ने र यो गर्दै अहिलेको व्यवस्था र अवस्था बिचको अन्तर्विरोधलाई समाधान गर्ने उद्देश्यका निम्ति एकपटक हामी जनताको बिचमा पुग्नुपर्ने आवश्यकता हामीले महसुस गऱ्यौँ। अहिले नेकपा माओवादी केन्द्र अहिले एउटा जनतासँग माओवादी मधेस तराई मधेस जागरण अभियानमा हामी हिजो पनि राखेका छौँ। र यसको एउटा पक्ष यो हो भने यो अभियानको अर्को पक्ष नेकपा माओवादी केन्द्रको नेतृत्वमा बनेको सरकारले मुलुकको समृद्धिको निम्ति, सामाजिक न्यायको निम्ति सुशासन प्राथमिक शर्त हो, सुशासन आधारभूत शर्त हो। सुशासन कायम नगरी समृद्धि र सामाजिक न्याय कायम गर्ने कुरा जटिल विषय बनिरहेको छ। त्यस अर्थमा त्यो आधारभूत शर्त पुरा गर्नको लागि सुशासनको जो अभियान अगाडि बढाउन खोजिराखेको थियो, सुरु गरिरहेको थियो, त्यो अवरुद्ध हुने हामीले प्रशस्त देखिराखेका छौँ। यो सबै विषयमा पनि जनतालाई एकातिर जागरुक गराउने, अर्कोतिर खबरदारी गर्ने, सरकारलाई खबरदारी गर्ने र जनतालाई जागरुक गराउने उद्देश्यका निम्ति पनि हामी यो अभियानमा अहिले हिँडिराखेका छौँ। पूर्व झापादेखि सुरु भएको अभियान हामी कञ्चनपुरसम्म पहिलो चरणमा पुरा गर्नेछौँ। दोस्रो चरणमा हामी फेरि मध्य पहाडीमा पूर्वदेखि पश्चिमसम्म, पश्चिमदेखि पूर्वसम्म हामी मध्य पहाडी लोकमार्गमा पनि यो अभियान हामी सञ्चालन गर्नेछौँ। व्यापक जनताले अब यो मुलुकमा जनताले लडेर प्राप्त गरेका अधिकारको रक्षा गर्नको लागि, संविधानले व्यवस्था गरेका जनअधिकारका कुराहरूलाई कार्यान्वयनमा लैजानको लागि, मुलुकमा सुशासन, सामाजिक न्याय र स्थिरताको कायम गर्नको लागि अझ अलिकति अगाडि बढेर भन्दा नेपालको लोकतान्त्रिक आन्दोलनलाई पूर्णता दिने, नेपालको समाजवादी आन्दोलनको बलियो जग निर्माण गर्ने, आधार निर्माण गर्ने, नेपालको राष्ट्रिय स्वाभिमान र स्वाधीनताको यो अभियान र जनआकाङ्क्षालाई मूर्त रूप दिने, यो सबै उद्देश्यको निम्ति नेकपा माओवादी केन्द्र राष्ट्रिय राजनीतिको नेतृत्वदायी भूमिकामा पुग्नुपर्ने कुराको आवश्यकता अहिले आम जनताले महसुस गर्दै गइराखेको छ। अब यहाँ लोकतान्त्रिक आन्दोलनलाई पूर्णता दिने, समाजवादी आन्दोलनको आधार निर्माण गर्ने र राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षा गर्ने, यो तीनवटै प्रयोजनको लागि नेकपा माओवादीको नेतृत्वदायी भूमिका अनिवार्य बन्दै गइरहेको महसुस अहिले अब केवल नेकपा माओवादीले मात्र होइन, आम जनताले अब महसुस गर्दै गएको हामीले अनुभूति यो क्रममा गरिराखेका छौँ। किनकि लोकतन्त्रलाई पूर्णता दिने कुरा, समाजवादको आधार निर्माण गर्ने कुरा र नेपालको कन्टेक्स्टमा राष्ट्रिय स्वाभिमान र स्वाधीनताको रक्षा गर्ने कुरा यो एकीकृत ढङ्गले मात्र, एकीकृत सोच, एकीकृत दृष्टिकोणका आधारमा मात्र सम्भव छ। यसलाई अलग थलग गरेर हुँदैन। विगतमा ठुल्ठुला गल्ती के गर्ने गरिरहेका छन् भने राष्ट्रियताको कुरा गर्दा लोकतान्त्रिक आन्दोलन र अधिकारलाई चाहिँ सीमित गर्ने, लोकतान्त्रिक अधिकारको कुरा गर्दाखेरि राष्ट्रिय हित कतै कुञ्चित हुन पुग्ने, बेला बखतमा यी चाहिँ दुवै अलग थलग हुने खालका हामीले समस्या पनि देखिराखेका छौँ। नेपालको कन्टेक्स्टमा चाहे त्यो राष्ट्रिय हितको प्रश्न होस्, समग्रमा राष्ट्रिय स्वाधीनताको प्रश्न होस्, लोकतन्त्रलाई पूर्णता दिने प्रश्न होस्, अर्को एउटा समाजवादको आधार निर्माण गर्ने कुरा पनि यहाँ चलिरहेको छ, नेपाली विशेषतासहितको समाजवादको। यो तीनटै कुरा अलग थलग सम्भव छैन। नेपालको सन्दर्भमा यसलाई एकीकृत ढङ्गले नै सम्बोधन गर्नुपर्ने र त्यसलाई एउटा एकीकृत दृष्टिकोणका साथै सम्बोधन गर्नुपर्ने आवश्यकता छ। हाम्रो विश्वास के हो भने नेकपा माओवादी केन्द्रले अगाडि सारेको उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको अधिकार र मुक्तिको विषय जानेर उठाइराखेको छ। यो दृष्टिले हेर्दाखेरि यो लोकतन्त्र अब यही नै यो लोकतन्त्र, समाजवाद र राष्ट्रको स्वाधीनता एकीकृत हुन आइपुग्दछ, संयोजित हुन आइपुग्दछ भन्ने हाम्रो विश्वास छ। नेपालको लोकतन्त्रले राजनीतिक अधिकार र अभिव्यक्ति स्वतन्त्रताको कुरा र प्रेस स्वतन्त्रताको कुरा गरेर मात्र पुग्ने भएन। नेपालको सन्दर्भमा लोकतन्त्र भनेको गाउँमा बसेका किसानहरू, उत्पीडित वर्गहरूको, उत्पीडित जाति, क्षेत्र, कर्णालीका जनताको अधिकारको ग्यारेन्टी नगरिकन नेपालमा लोकतन्त्र प्राप्त भयो भनेर अनुभूति गर्ने त्यो परिस्थिति बनि सक्दैन। त्यसकारणले
त्यो लोकतन्त्रको प्रश्न होस्। अब समाजवाद उत्पीडित जनताका अधिकारहरू जब हामी समाधान गर्छौँ, राजनीतिक अधिकार मात्र होइन आर्थिक सामाजिक अधिकारको ग्यारेन्टी गर्ने समेत कुरा गर्छौँ भने नेपाली विशेषताको समाजवाद त्यतै कतै भेट्न सकिन्छ। त्यसैले नेपालको कन्टेक्स्टमा नेपाली विशेषताको समाजवाद, लोकतन्त्रलाई पूर्णता दिने कुरा र राष्ट्रको स्वाधीनता र स्वाभिमानको रक्षा गर्ने कुरा यी अलग थलग हुँदैनन्, यहीँनिर आएर संयोजित हुन पुग्छन्, यहीँनिर आएर एकीकृत हुन पुग्दछन्। यसलाई अझ मूर्त भन्दा नेकपा माओवादी केन्द्रले अगाडि सारेको वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक अरू सांस्कृतिक मुद्दाहरू जो छन् त्यसको समाधान गर्ने प्रश्नमा यी तीनटै विषयहरू, यी तीनटै आयामहरू एकैसाथ सम्बोधन हुने अवस्था देखिन्छ। त्यसैले हामी अहिले आम नेपाली जनताको बिचमा यही कुरा लिएर हामी गइराखेका छौँ। र सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको निम्ति होस्, लोकतान्त्रिक आन्दोलनलाई पूर्णता दिने वा समाजवादको आधार निर्माण गर्ने उद्देश्यका निम्ति भन्नुहोस्, या त जनताले लडेर प्राप्त गरेका अधिकारहरूको रक्षा गर्ने, उपलब्धिको रक्षा गर्ने, संविधानको कार्यान्वयन गर्ने र त्यसलाई समय सापेक्ष अझ व्यवस्थित गर्दै लैजाने सन्दर्भ होस्। यी सबै कुराहरूको एउटै छ भाग, एउटै सार हो र यी नै विषयहरू लिएर हामी अहिले अभियानमा पनि गइरहेका छौँ। व्यापक जनताको सहभागिता यसमा साथ सामाजिक सञ्जाल विधेयकको विषयमा र यो त्यस अतिरिक्त मैले अघि भने म एउटै कुरा तपाईँलाई मैले त्यो भित्र समग्रमा पनि भने, अहिले 2/3 सरकारले गरिराखेको बहादुरी, देखाइराखेको बहादुरी यतै कतै देखिन्छ। त्यसले जनताले थप अधिकार सम्पन्न बनाउनेतिर होइन, जनताले लडेर प्राप्त गरेका अधिकारलाई सीमित गर्ने, त्यसलाई अझ कमजोर बनाउने र पुरानै लयमा फर्काउने, मुलुकलाई पुरानै औपचारिक लोकतन्त्रको लयमा फर्काउने सरकारले चाहिँ जो कोसिस गरिराखेको छ, हाम्रो विमति त्यहीँनिर हो, हाम्रो असहमति पनि त्यही हो, हाम्रो विरोध पनि त्यही हो र हाम्रो खबरदारी पनि त्यहीँनिर हो। चाहे तपाईँ यो सामाजिक सञ्जालको प्रसङ्गमा कुरा गर्नुहोस्, विधेयकको कुरा गर्नुहोस्, चाहे तपाईँ यो लगायतका अरू अध्यादेशका कुरा गर्नुहोस्, अध्यादेशको कुरा पनि त्यही हो। अब संसद नभएला मात्र होइन, संसद चल्न नसक्ने अवस्थामा हो क्या अध्यादेश ल्याउने, त्यो कानुनी अधिकार पनि हो र सरकारको त्यो विशेष अधिकार पनि हो। तर त्यो संसद नचलेको बेला मात्र होइन, संसद चल्न नसक्ने अवस्थामा हो। तर यो दुवै परिस्थितिमा मध्यरातमा चाहिँ विधेयकका ड्राफ्टहरू तयार गरेर जो अगाडि बढाउने कामहरू भए, त्यस कारण त्यहाँ राम्रो इन्टेन्सन भन्ने कुरा चाहिँ देखिँदैन। अब नियतमा त्यहाँ कहीँ न कहीँ अरू केही कुरा लुकेको कुरा त सहज अनुमान गर्न सकिन्छ। चाहे त्यो तपाईँ अध्यादेशको बाटोबाट जानेर संसदको भूमिकालाई सीमित गर्ने प्रसङ्ग होस्, चाहे अहिले विभिन्न विधेयकहरूको प्रसङ्ग होस्, यी सबै कुराले सरकार लोकतन्त्रलाई अझ व्यापक बनाउने, लोकतन्त्रलाई अझ फराकिलो बनाउने, यसलाई अझ विस्तार गर्ने बाटोमा होइन, यसलाई सीमित गर्ने बाटोमा सरकार हिँडिराखेको छ भन्ने कुरा देखिन्छ। अब जहाँसम्म कुलमानजीको प्रसङ्ग छ, अब काम कुरो एकातिर कुम्नुभोगी छिमेतिर जस्तो भइरहेको छ कि गर्नुपर्ने सरकारका काम धेरै अरू छन्, तर अब ती सबै कामप्रति सरकार न जवाफदेही छ, न जिम्मेवार छ, न गम्भीर छ। अब किन यस्ता कामहरूतिर लागिरहेको छ भन्दा सरकार के पार्टीगत स्वार्थ होलान्, के वैयक्तिक स्वार्थ होलान्, के सीमित समूहगत स्वार्थहरू होलान्। त्यो सीमित समूहगत स्वार्थ, पार्टी स्वार्थ को घेराभित्र सरकार अहिले जसरी अलि सक्रिय जस्तो देखिन्छ, व्यापक राष्ट्रिय हितको निम्ति, जनताको हित अधिकारको निम्ति सरकार त्यतिकै बेखबर देखिन्छ। सायद यी सबै कारणहरूको एकमुष्ट उत्तर यही होला भन्ने मलाई लाग्छ। ऊर्जा मन्त्रालयको नेतृत्व गरेको मान्छे ऊर्जा मन्त्री, अहिले यो जो बहालवाला ऊर्जा मन्त्री हुनुहुन्छ, उहाँले 5 पटक कुलमान घिसिङसँग स्पष्टीकरण सोधिसक्नुभयो भन्ने कुराहरू पनि आयो। हिजो अस्ति माइतीघर मण्डलामा पनि एक किसिमको विरोध कार्यक्रम भयो। अब यो ऊर्जा क्षेत्रमा कुलमान घिसिङले दिनुपर्ने उनले केही स्पष्टीकरणका कारणहरू छन्, यो तपाईँको पालामा थियो कि थिएन? अहिले किन यसो भइरहेको? त्यो एकदम प्रश्न छ। त्यसकारण यी विषयहरू कार्यान्वयन गर्नको निम्ति अब त्यति बेला पनि सक्रियताका साथ आएको छ। तपाईँले त्यति बेलाका सञ्चालक समितिका निर्णयहरू फर्केर हेर्नुभयो भने तपाईँ प्रष्ट रूपमा देख्न पाउनुहुन्छ। त्यसकारण अहिले सञ्चालक समिति हिजो पनि यो मुलुकमा को बृहत्तर हितमा सरकार काम गर्नुपर्दछ, विद्युत प्राधिकरणले काम गर्नुपर्छ भन्ने कुरामा हामी दृढ थियौँ। आजका दिन पनि हामी सरकारमा हुँदा पनि त्यही कुरा भन्छौँ, सरकारमा नहुँदा पनि हामी त्यही कुरा भन्छौँ। सरकारमा हुँदा एउटा कुरा र सरकारमा नहुँदा अर्को कुरा हामी भनिराखेका छैनौँ। त्यसकारण अघि तपाईँले जे कुरा भनिराख्नु भएको छ, अब किन यो मैले त्यही कुरा भनिरहेको छु। सरकारका मन्त्रीहरू उहाँहरू जानुहुन्छ संसदको रोस्ट्रुमबाट
एउटा राष्ट्रिय सेवकको उछितो काट्नुहुन्छ, सार्वजनिक मञ्चहरूबाट उछितो काट्नुहुन्छ। अब यो त उपयुक्त भएन नि, हामीले भन्ने गरेकै छौँ। यो जवाफ उहाँहरूसँग अलिक बढी खोज्नुपर्ने हो। जुन कुरा असान्दर्भिक छ हामी भनिराखेका छौँ, जे विषयमा उहाँहरूले प्रश्न सोधिराख्नु भएको छ ती प्रश्नहरू न सान्दर्भिक न राष्ट्रको हितमा छन्। मैले अघि भने उहाँहरू जे काम गरिराख्नु भएको छ यो समग्रमा मैले सरकारका गतिविधिहरूलाई हेर्दाखेरि मूल रूपमा राष्ट्रिय हितभन्दा बाहिर सीमित स्वार्थ समूहहरूको निश्चित अथवा पार्टीगत स्वार्थ होलान्, निश्चित अन्य स्वार्थ समूहहरू होलान्। यो स्वार्थ समूहहरूको परिधिभित्र रहेर उहाँहरू काम गरिराख्नु भएको छ र त्यो बाटो बढी निर्देशित भइराखेको कारणले यी समस्याहरू बल्झिराखेका छन् भन्ने मेरो एकदम संक्षेपमा भनाइ यति हो।